नमस्कार, म रेशमा थापा मगर। आज म तपाईहरुलाई राइट अफरिङको एउटा न्यूमेरिकल गराउँदै छु। क्वेशनमा भनेको छ अ कम्पनी प्लान्स टु रेज एन एडिशनल ₹10 मिलियन थ्रु राइट अफरिङ। कम्पनीलाई चाहिँ कति पैसा उठाउनु छ? 10 मिलियन चाहिँ के गर्नु छ? रेज गर्नु छ। यसलाई हामी गिवन लेख्दा फन्ड्स टु बी रेज्ड अथवा हामीलाई फन्ड नीडेड क्वेशनले कति मिलियन दियो? ₹10 मिलियन। 10 मिलियन फन्ड रेज गर्नु छ थ्रु राइट अफरिङ। राइट अफरिङबाट चाहिँ 10 मिलियन फन्ड चाहिँ रेज गर्दैछ। करेन्ट मार्केट प्राइस पर शेयर अफ स्टक इज ₹250। अहिले मार्केटमा चाहिँ स्टकको प्राइस चाहिँ 250 भएको छ भने यो हाम्रो के दिएको? P0। यसलाई हामी करेन्ट मार्केट प्राइस अफ स्टक P0 भनेको हामीलाई दियो ₹250। अनि अर्को छ द कम्पनी हैज 2 लाख शेयर्स आउटस्ट्यान्डिङ। र अहिले कम्पनीको मार्केटमा चाहिँ 2 लाख वटा शेयर छ। यो भनेको उनीहरुसँग पुरानो शेयर, नम्बर अफ ओल्ड शेयर्स आउटस्ट्यान्डिङ। कम्पनीको अहिले मार्केटमा शेयर चाहिँ करेन्टली 2 लाख वटा चाहिँ के छ? शेयर्स मार्केटमा छ। अनि भन्यो स्टक होल्डर्स आर अफर्ड अ न्यू शेयर एट अ प्राइस अफ ₹200 इच। स्टक होल्डरलाई चाहिँ के गर्यो अरे? एउटा शेयर चाहिँ 200 मा अफर गर्यो। अफरिङ प्राइस भनेकै हाम्रो लागि के प्राइस हो? सब्सक्रिप्सन प्राइस अथवा इस्यु प्राइस। हामी यसलाई के लेख्छौं? सब्सक्रिप्सन प्राइस। सब्सक्रिप्सन प्राइस भनेको PS ले डिनोट गर्छौं ₹200। यसले के इन्डिकेट गर्छ भन्दा मार्केटमा शेयरको प्राइस अहिले 250 हुँदा हुँदै पनि कम्पनीले चाहिँ पुरानो शेयर होल्डरलाई एउटा नयाँ शेयर चाहिँ कतिमा इस्यु गर्दैछ? 200 मा, हैन? अब हामीले शेयर किन्दै छौं भने हामीले 250 को शेयर कतिमा किन्न पायौं? 200 मा किन्न पायौं। अब ए नम्बरमा सोध्यो हाउ मेनी न्यू शेयर्स द कम्पनी मस्ट सेल। कतिवटा नयाँ शेयर चाहिँ कम्पनीले सेल गर्छ भन्यो। हामीलाई फन्ड निडेड कति छ? 10 मिलियन। एउटा शेयरबाट कति रुपैयाँ उठ्छ कम्पनीलाई? 200। अनि चाहिँ कतिवटा न्यू शेयर इस्यु गर्छ भन्दा फर्मुला सिम्पल के हो? फन्ड निडेड डिभाइडेड बाइ PS। हामीलाई ए नम्बरमा सोध्यो नम्बर अफ न्यू शेयर्स टु बी इस्युड। यसको फर्मुला हुन्छ फन्ड्स निडेड डिभाइडेड बाइ सब्सक्रिप्सन प्राइस। टोटल 10 मिलियन कम्पनीले रेज गर्दैछ र एउटाबाट ₹200 मा उले शेयर बेच्दैछ। अनि चाहिँ कतिवटा शेयर उले इस्यु गर्ने भयो? 50,000 वटा चाहिँ नयाँ शेयर मार्केटमा के गर्ने भयो? इस्यु गर्ने भयो, हैन? न्यू शेयर त्यसरी निकाल्यौं। अब सेकेन्डमा बी नम्बरमा छ हाउ मेनी राइट्स आर रिक्वायर्ड फर स्टक होल्डर्स टु बाइ 1 न्यू शेयर। कतिवटा राइट हुँदा अथवा कतिवटा पुरानो शेयर हुँदा चाहिँ एउटा नयाँ शेयर किन्न पाउँछ भनेर सोध्यो। यो भनेको मार्केटमा अहिले 2 लाख वटा शेयर छ र नयाँ कम्पनीले 50,000 इस्यु गर्दैछ भने 2 लाखलाई 50,000 ले डिभाइड गर्छौं। त्यो भनेको चाहिँ पुरानो 4 वटा शेयर हुनेले चाहिँ नयाँ एउटा किन्न पाउने भयो। अब यसलाई बी नम्बरमा लेख्दा नम्बर अफ राइट रिक्वायर्ड टु परचेज 1 न्यू शेयर। हैशटैग भनेको नम्बर अफ ओल्ड शेयर्स डिभाइडेड बाइ नम्बर अफ न्यू शेयर्स। हामीसँग मार्केटमा कतिवटा शेयर छ? 2 लाख वटा छ। अब नयाँ इस्यु गर्दैछ 50,000। अनि चाहिँ हाम्रो आयो 4 राइट। यसको मिनिङ के हो? 4 वटा पुरानो शेयर हुनेले एउटा नयाँ किन्न पाए। सी नम्बरमा सोधेको छ हामीलाई व्हाट इज द भ्यालु अफ इच राइट। त्यो हरेक राइटको चाहिँ भ्यालु कति हो भनेर सोध्यो। सी नम्बरमा भ्यालु अफ इच राइट। राइटको भ्यालु कति हो भन्दा यसको फर्मुला P0 माइनस PS अपन हैशटैग +1। हामीसँग यहाँ P0 छ रुपीस क्वेशनले दिएको 250, PS दिइरहेको छ 200, हैशटैग आफैले निकाल्यौं 4 र +1। 50 डिभाइड बाइ 5 गर्दा फेरि रुपीस कति आयो? 10। यसले के इन्डिकेट गर्छ? राइटको कारोबार किन्दा वा बेच्दा चाहिँ हामीले कति रुपैयाँ पे गर्नुपर्ने अथवा पाउने हुन्छ? 10 रुपैयाँ, हैन? अब डी नम्बरमा हामीलाई क्वेशनले के सोध्यो? व्हाट इज द एक्स राइट प्राइस अफ द शेयर।
अब के हुन्छ भने मार्केटमा सेयरको प्राइस 250 छ हैन, मार्केटमा सेयरको प्राइस 250 छ, राइटको कारोबार 10 रुपैयाँमा भइरहेछ भने चाहिँ थ्योरिटिकल एजम्पसन के हुन्छ, सेयरको प्राइस चाहिँ अब यही राइटको भ्यालुले चाहिँ के हुन्छ, घट्छ। त्यही भएर डी नम्बरमा एक्स राइट प्राइस अफ स्टक, पीई भनेको P0 माइनस के गर्छ VR, 250 को सेयर 10 रुपैयाँ राइटको कारोबारले गर्दाखेरि घटेर कति हुन्छ अब 240 हैन, राइटको कारोबार पछि सेयरको प्राइस नयाँ चाहिँ कति हुने भयो 240। ई नम्बरमा नाउ सपोज दैट यु आर वान अफ द स्टक होल्डर अफ दिस कंपनी, हामी चाहिँ पुरानो एक्जिस्टिङ सेयर होल्डर हौ, यु आर करेन्टली होल्डिङ 400 सेयर र हामीसँग चाहिँ के भनेछ ई नम्बरमा नम्बर अफ सेयर्स, हामीसँग चाहिँ त्यो कम्पनीको पुरानो 400 वटा सेयर छ अरे र एन्ड क्याश ब्यालेन्स, र हामीसँग क्याश ब्यालेन्स चाहिँ रुपीस कति छ अरे 50,000 हैन। अनि क्वेसनले के भन्यो, व्हाट इज योर करेन्ट वेल्थ पोजिसन, अहिलेको करेन्ट वेल्थ पोजिसन कति छ भनेर सोध्यो हामीलाई क्वेसनले। अब सेयर 400 वटा छ, यदि 400 वटा सेयर हामीले मार्केटमा ट्रेड गर्न गयौँ भने कति पाउँछौँ 250 हैन, र हामीसँग क्याश ब्यालेन्स कति छ 50,000 र हामीलाई के सोध्यो उले एसेट्सको अथवा वेल्थ पोजिसन कस्तो छ भनेपछि हामी के बनाउँछौँ स्टेटमेन्ट अफ एसेट्स। अब यहाँनिर पार्टिकुलर्स एमाउन्ट भ्यालु अफ स्टक अथवा कसैले कमन स्टक पनि लेखिरा हुन्छ हैन। भ्यालु अफ स्टक भनेको हामीसँग 400 वटा सेयर छ र अहिले करेन्टली मार्केटमा त्यो सेयर चाहिँ कतिमा ट्रेड भइरहेछ 250 मा हैन। 400 वटा सेयर छ, बेच्न लयो भने पनि 250 आउँछ एउटाको, भनेपछि 400 वटा सेयर मार्केटमा 250 मा रेट कारोबार भइरहेछ भने अब हामीलाई कति आउँछ 1 लाख र हामीसँग अलरेडी एक्जिस्टिङ क्याश ब्यालेन्स कति छ रुपीस 50,000 अनि चाहिँ हामीसँग टोटल वेल्थ अथवा टोटल के पनि भन्छौँ हामी एसेट्स चाहिँ कति भयो त्यो सेयरको 1,50,000 हैन। स्टकको भ्यालु 1 लाख छ र टोटल क्याश ब्यालेन्स 50,000 गर्दा चाहिँ अब टोटल वेल्थ हैन। यो सेयर होल्डरको जुन वेल्थ छ नि अब राइटको कारोबार होस् नहोस् त्यो चाहिँ के हुन्छ टोटल वेल्थ चाहिँ रिमेन के भन्छ हाम्रो कन्स्ट्यान्ट, कहिले पनि चेन्ज हुँदैन। र अब यसको कन्टिन्यू एफ नम्बरमा हामीलाई के सोधेछ भने व्हाट वुड ह्यापन टु योर वेल्थ पोजिसन इफ यु एक्सरसाइज अल योर राइट। एफ को फर्स्ट कन्डिसनमा के भन्दियो इफ यु एक्सरसाइज अल योर राइट भनेर कन्डिसन राख्दियो। सेकेन्डमा हामीलाई भनेको छ सेल अल योर राइट if you sell all your right, अनि लास्टमा फाइनल्ली हामीलाई के भनेको छ neither exercise nor sell the right if you neither exercise nor sell the right। अब के भयो अघिको टोटल एसेट्स भनेको हाम्रो बिफोरको भयो क्या, पहिला चाहिँ 400 वटा सेयर थियो 250 को रेट 1 लाख भयो र क्याश 50,000 गरेर 1,50,000 भयो। अब राइट अफरिङको पछि यदि हामीले इफ यु एक्सरसाइज अल योर राइट भनेको हामीले त नयाँ सेयर किन्न पाउँछ, हामीसँग पुरानो 400 वटा सेयर छ त्यसले नयाँ सेयर किन्दा फेरि हाम्रो कति भयो एसेट सोध्यो। सेकेन्ड कन्डिसनमा त्यो राइट त्यो पुरानो जो सेयर होल्डरले किन्न पाउने राइट छ त्यो चाहिँ उले एक्सरसाइज नगरिकन त्यो राइट चाहिँ अरूलाई बेच्दा कस्तो हुन्छ हाम्रो एसेट्स। र लास्टमा चाहिँ के भनेको छ एक्सरसाइज पनि गरेनौ सेल पनि गरेनौ भने हाम्रो टोटल एसेट्स पोजिसन चाहिँ कस्तो हुन्छ भनेर सोध्यो हैन। अब यो च्याप्टरमा मेन इम्पोर्टेन्ट चाहिँ के सम्झिनु पर्यो भने एक्सरसाइज गर्दा फेरि जहिले पनि नम्बर अफ सेयर बढ्छ, किनभने हामीसँग 400 वटा सेयर छ र ह्याशट्याग अघि हामीले निकालेको छौं 4। यसको मिनिङ के छ 4 वटा पुरानो सेयर हुनेले नयाँ एउटा किन्न पाउँछ, अनि हामीसँग त पुरानो 400 वटा सेयर छ नि त, अनि 400 लाई डिवाइडेड बाइ 4 गर्दा फेरि हामीले नयाँ कतिवटा सेयर किन्न पाउँछ 100 वटा सेयर। र सेयर किन्दा फेरि कम्पनीले नै हामीलाई कतिमा अफर गरेको छ 200 मा अफर गरेको छ। मिनिङ बुझ्नु पर्यो 250 को सेयर कम्पनीले नै हामीलाई 200 मा किन भन्छ भने अब पे गर्दा हामीले कुन रेट युज गर्छौं
PS रेट युज गर्छौं। अब राइट सेल गर्ने भनेको हामीसँग जतिवटा पुरानो सेयर छ नि 400, यो नै हाम्रो लागि राइट भयो। त्यो राइट एउटा बेच्दा हामीलाई कति रुपैयाँ आउने भयो? 10 रुपैयाँ आउने भयो। के सम्झिनु पर्यो भने राइट एक्सरसाइज गर्छ भने नम्बर अफ सेयर बढ्छ र हामीले नयाँ सेयर जहिले पनि कुन प्राइसमा किन्छौं? सब्सक्रिप्सन प्राइसमा किन्छौं। यदि राइट बेच्दै छौं भने हामीले सेयर बेचेको होइन, जस्ट हामीले चाहिँ के हुन्छ आफूले सेयर किन्न पाउने अधिकार मात्र अरूलाई बेचेको। त्यही भएर नम्बर अफ सेयर कन्स्ट्यान्ट हुन्छ र राइट बेच्दा फेरि कुन रेटमा पैसा आउँछ? हामीलाई VR को रेटमा पैसा आउँछ हैन। यो दुईटा कुरा चाहिँ सम्झिनु पर्यो। अब फर्स्ट कन्डिसन गरौँ हामी, इफ यु एक्सरसाइज अल योर के भनेको छ हामीलाई क्वेशनले राइट। अब फर्स्ट कन्डिसन छ इफ यु एक्सरसाइज अल योर के छ राइट। हामीसँग जति पनि राइट छ त्यसले चाहिँ हामीले के गर्यौं? नयाँ सेयर किन्यौं भन्यो हैन। हामीसँग पुरानो सेयर कतिवटा छ? यहाँ 400 वटा सेयर छ र पुरानो सेयर भन्नु नै हाम्रो के हो? राइट हो। त्यही भएर अब यसलाई लेख्दा फेरि नम्बर अफ राइट भन्नु नै हाम्रो लागि जहिले पनि के हो? नम्बर अफ ओल्ड सेयर। र क्वेशनले नै दिइराछ हामीसँग पुरानो 400 वटा सेयर छ भनेपछि हामीसँग कतिवटा राइट छ? 400 वटा राइट छ। र अघि हामीले निकालेको छौं #4। त्यसको मिनिङ के हो? मसँग 4 वटा सेयर छ भने पुरानो मैले नयाँ एउटा किन्न पाउँछु भनेपछि 400 वटा हुँदा अब कतिवटा किन्न पाएँ भनेपछि नम्बर अफ न्यू सेयर्स परचेज्ड। कतिवटा नयाँ सेयर किन्न पाउने भयो? 400 डिभाइड बाइ #4 ले डिभाइड गर्दा 100 वटा न्यू सेयर किन्न पायौं हैन। अब त्यो नयाँ सेयर चाहिँ किन्दा फेरि हामीले कुन रेटमा किन्न पाउँछौं? सब्सक्रिप्सन प्राइस। अहिलेलाई म यहाँ लेख्दिराख्छु, एक्जाममा लेख्न पर्दैन। नयाँ सेयर किन्दा चाहिँ हामीले कति रुपैयाँ तिरे पुग्ने भयो? 200। किनभने कम्पनीले नै 200 मा किन भन्छ भने हामी 250 तिर्दैनौं। त्यही भएर हामीले PS चाहिँ कति लेख्यौं? यसरी 200। अब हामीसँग टोटल नम्बर अफ सेयर भनेको पुरानो 400 वटा सेयर थियो प्लस हामीले नयाँ कतिवटा सेयर किन्यौं? 100 भनेपछि हामीसँग टोटल सेयर कतिवटा हुने भयो? 500 वटा सेयर। र हाम्रो थ्योरिटिकल एजम्पसन के थियो? अघि नै सेयरको प्राइस चाहिँ अब घट्छ हैन। 250 को सेयर, राइट को भ्यालु 10 रुपैयाँले घटेर कति हुन्छ भने चाहिँ 240। PE भनेको न्यू प्राइस अफ स्टक। राइट को कारोबार पछि हामी P0 काहीँ पनि युज गर्न पाउँदैनौं हैन। एक्सरसाइज सेलहरु गर्न थालिसकेपछि के हुन्छ? सेयरको प्राइस अटोमेटिक घट्छ। त्यही भएर अघि हामीले यहाँ 400 सेयर एउटाको 250 लेखेथ्यौं नि, अब यहाँ काहीँ पनि 250 लेन पाउँदैनौं किनभने नयाँ प्राइस कति भइसक्यो? 240। त्यही भएर नयाँ सेयरहरु अथवा नयाँ सेयर निकालेपछि त्यसको रेट चाहिँ कुन हुन्छ? जहिले पनि PE। कति लेख्यौं? 240। अब यसको हामी के बनाउँछौं? स्टेटमेन्ट अफ एसेट्स हैन। यसको वेल्थ पोजिसन बनाउनु छ हामीलाई। स्टेटमेन्ट अफ एसेट्स बनाउँदा अब हामीसँग टोटल कतिवटा सेयर भयो? 500 वटा सेयर भयो। अब त्यसलाई यहाँ लेख्दा फेरि अघि जस्तै नै भ्यालु अफ स्टक भनेर लेख्छौं। हामीसँग टोटल 500 वटा सेयर भयो र एउटा सेयरको ₹240 भयो किनभने राइटको कारोबार पछि सेयरको प्राइस घटिसक्यो। त्यही भएर 250 चाहिँ घटेर कति भयो? 240। 500 इन्टु 240 गर्दा फेरि यो हाम्रो कति आयो? 1,20,000 हैन। हामीलाई यति भयो भ्यालु अफ स्टक। अब निकाल्नु छ क्याश ब्यालेन्स। अघिदेखि हामीसँग क्याश कति छ? 50,000। पुरानो क्याश 50,000 छ। यही क्याशले चाहिँ के गर्यौं? अब हामीले नयाँ सेयर किन्यौं, पर्चेज गर्नुलाई नै के भनेको? एक्सरसाइज गर्यौं भन्यो। हामीले कतिवटा नयाँ सेयर किन्यौं? हामीले मार्केटमा गएर 100 वटा सेयर। 100 वटा सेयर किन्दा कम्पनीले नै हामीलाई 200 मा किन भने हो नि त। त्यही भएर यहाँनिर लेस क्याश पेड अन पर्चेज। हामीले पर्चेज गर्यौं। पर्चेज गर्दा कतिवटा सेयर किन्यौं? 100 वटा न्यू सेयर किन्यौं एट द रेट कम्पनीले नै कतिमा किन भनेछ? 200 मा हैन। 250 तिर्दैनौं किनभने कम्पनीले नै हामीलाई 200 मा अफर गरेछ। 100 इन्टु 200 गर्दाखेरि यो कति आयो? 20,000। 50,000 क्याश ब्यालेन्स थियो, यसमा 20,000 चाहिँ पर्चेज गर्दा गयो अनि चाहिँ अब हाम्रो क्याश ब्यालेन्स कति मात्र भयो? 30,000। ल अब यसलाई टोटल गर्दा
टोटल एसेट्स चाहिँ कति नै हुने भयो 1,50,000 हैन राइट एक्सरसाइज गरे पनि हाम्रो टोटल एसेट्स चाहिँ बढ्ने घट्ने फ्लक्चुएट भएन त्यो एज इट इज अघि जस्तै कति आयो 1,50,000 यो भयो के को एक्सरसाइजको भर्खर फर्स्ट केस दिँदैछ सेकेन्डमा भन्यो इफ यु सेल अल योर राइट अघि किन्नको सट्टा अब हामीले राइट के गर्यौं रे बेच्यौं हैन अब यहाँ बेच्दा फेरि हाम्रो के हुन्छ सेकेन्डमा इफ यु सेल अल योर राइट हैन राइट सबै के गर्यौं बेच्यौं अब अघि जस्तै रुल त्यो लेख्नु पर्यो नम्बर अफ राइट भन्नु नै हाम्रो लागि नम्बर अफ ओल्ड शेयर र क्वेशनले सुरुमै दिइसकेछ हामीसँग कतिवटा शेयर छ 400 शेयर्स हैन 400 वटा राइट छ हामीसँग अब यो राइट टोटली नै हामीले के गर्यौं सेल गर्यौं र मैले सुरुमा पनि भनेको थिएँ राइट सेल गर्ने भनेको नयाँ शेयर किन्न पाउने के मात्र बेचेको राइट मात्र बेचेको हामीले चाहिँ के गरेको हैन शेयर बेचेको हैन जस्ट मैले आफूले नकिनिकन अरूलाई किन भनेर मेरो राइट बेचे हैन अब यो राइट बेच्दा फेरि एउटा राइटको कति रुपैयाँ भने निकाल्यौं 10 रुपैयाँ एउटा राइटको कति रुपैयाँ आउने भयो हामीलाई 10 रुपैयाँ आउने भयो अब यसको लागि सिधै स्टेटमेन्ट अफ एसेट्स बनाऊ स्टेटमेन्ट अफ एसेट्स बनाउँदा फेरि अब हामीसँग पहिला 400 वटा शेयर थियो हामीले के गर्यौं नयाँ शेयर किनेको छैनौं भने चाहिँ हामीसँग कतिवटा नै शेयर हुने भयो भ्यालु अफ स्टक निकाल्दा 400 वटै शेयर हुने भयो किनभने किनेको छैनौ पुरानो शेयर एज इट इज छ राइट मात्र सेल गरेको शेयर बेचेको हैन त्यही भएर 400 को 400 वटै शेयर भयो तर अब हाम्रो राइट अफरिङ अथवा राइटको कारोबार भइसकेछ राइटको कारोबार पछि 250 लेख्न पाउँदैन किनभने शेयरको प्राइस घटेर नयाँ कति भइसक्यो 240 त्यही भएर यसलाई @ कति लेख्छौं 240 हैन 400 वटा शेयर एउटाको कति 240 यो गर्दा हाम्रो कति आयो 96,000 र अघि जस्तै हाम्रो क्याश ब्यालेन्स छ 50,000 हैन क्याश ब्यालेन्स 50,000 भयो सेल गर्दा त पैसा आयो अघि एक्सरसाइज गर्दा पैसा गएको थियो किन्दाखेरि अब सेल गर्दा पैसा आउँछ एड क्याश रिसिप्ट अन सेल हामीले कतिवटा राइट बेच्यौं 400 वटा राइट बेच्यौं एउटा राइटको कति आउँछ रे भिआर को रेट ₹10 गर्दा 400 * 10 गर्दा यो कति आयो 4000 भनेपछि हाम्रो क्याश ब्यालेन्स भयो 54,000 पहिलाको क्याश ब्यालेन्स छ 50,000 र सेल गर्दा फेरि कति आयो 4,000 गर्दा 54,000 भयो र अब हाम्रो टोटल एसेट्स भयो एज इट इज कति नै 1,50,000 यो बढ्दा पनि बढ्दैन घट्दा पनि घट्दैन हैन यो के को भयो सेल को भयो यो एक्सरसाइज किनेको बेला यो सेल गरेको बेला अब लास्ट केस थियो हामीसँग इफ यु neither sell nor exercise your right हैन किन्दा पनि किन्यौ बेच्दा पनि बेचेनौ हैन के पनि गरेनौ राइटको कारोबारमा भने अब के भयो नयाँ शेयर पनि पर्चेज भएन हामीसँग जुन राइट थियो त्यो पनि हामीले बेचेनौ भनेपछि अब यसमा सिम्पल हामीले के पनि वर्किङ नोट नगरिकन सिधै के भन्नु नि स्टेटमेन्ट अफ एसेट्स स्टेटमेन्ट अफ एसेट्स बनाउँदा फेरि 400 वटा शेयरको 400 वटै छ किनभने किनेको पनि छैन बेचेको पनि छैन भ्यालु अफ स्टक भनेको 400 वटा शेयर छ र एउटा शेयरको प्राइस आफू इन्डिभिजुअल इन्भेस्टरले हैन कारोबार नगर्दैमा शेयर बढ्ने घट्ने हुँदैन अब सबैको मार्केटमा नै के भइसक्यो 250 को शेयर घटेर अघिदेखि कति भइसक्यो 240 भनेपछि अब 400 वटा शेयरको @ कति हुने भयो 240 भन्दाखेरि यो कति आयो 96,000 र अब अघि क्याश ब्यालेन्स छ हामीसँग 50,000 क्याश ब्यालेन्स पनि एज इट इज कसरी भयो हामीले किनेको पनि छैनौ बेचेको पनि छैनौ त्यही भएर हाम्रो लागि क्याश ब्यालेन्स एज इट इज कति नै छ 50,000 र यो गर्दा फेरि हाम्रो आयो टोटल एसेट्स 1,46,000 हैन चुप लाएर बस्दा चाहिँ हाम्रो के हुँदो रहेछ टोटल एसेट्स चाहिँ घट्दो रहेछ एक्सरसाइज गर्दा पनि हाम्रो टोटल एसेट्स बढ्ने घट्ने भएन
1,50,000 को 1,50,000 भयो। सेल गर्दा पनि के छ, टोटल एसेट चेन्ज हुँदैन, 1,50,000 को 1,50,000 नै भयो। तर किन्दा पनि किनेनौ, बेच्दा पनि बेचेनौ भने मार्केटमा सेयरको प्राइस घट्ने भएको भएर टोटल एसेट्स हाम्रो के हुन्छ, 1,46,000 भयो। भनेपछि हाम्रोलाई केही पनि नगरी बस्दा चाहिँ के हुँदो रहेछ, घाटा लाग्दो रहेछ, हाम्रो एसेट्स चाहिँ के हुन्छ, घट्छ। यो क्लास यति नै। अरू यही च्याप्टरसँग रिलेटेड अरू क्वेसनहरूको सल्भ चाहिँ तल डिस्क्रिप्सनमा छ।